नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा मनोनयन दर्ता सम्पन्न। सत्ता गठबन्धनका तर्फबाट संयुक्त र नेकपा एमालेद्वारा छुट्टै उम्मेदवारी सक्षमलाई अवसर नदिएको आरोप। विश्वभर ओमिक्रोन फैलिएपछि नेपालमा पनि त्रास बढ्दो। दैनिक संक्रमण दर बढेपछि भारतसँगको सीमामा सतर्कता अपनाउन सुझाव। अतिरिक्त खोप अभियान भने रोकियो। तत्काल उखु किसानहरूको बकेता रकम भुक्तानी नगरे आमरण अनसन बस्ने सांसदको चेतावनी। हिउँदे बाली लगाउन ढिलो भएपछि मूल्य निर्धारण नहुँदै उखु काट्न किसानहरू बाध्य। अमेरिका र चीन सहित 5 देशबीच परमाणु युद्ध नगर्ने सहमति। हतियार नियन्त्रण र निशस्त्रीकरणमा सहयोग पुग्ने विश्वास। विश्व समुदायले गर्यो स्वागत। र क्रिकेट खेलाडी र क्यानको विवाद मिलेसँगै सबै खेलाडी बन्द प्रशिक्षणमा सहभागी। सबै विवाद बिर्सिएर विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने पूर्व कप्तान मल्लको भनाई। अब समाचार विस्तारमा। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगले यस वर्ष रिक्त हुने 19 जना राष्ट्रिय सभा सदस्यका लागि माघ 12 गते निर्वाचन गराउँदैछ। सो निर्वाचनका लागि आयोगको निर्वाचन कार्यतालिका अनुसार मंगलबार परेको उम्मेद्वार मनोनयन दर्ता अन्तर्गत 43 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमालाले 7वटै प्रदेशबाट 43 जनाले उम्मेदवारी दर्ता गराउनु भएको जानकारी गराउनुभयो। 1 जना राष्ट्रपतिज्यूबाट मनोनित हुनेको पनि सकिएको छ, जुन कुरो निर्वाचन आयोगको कार्यक्षेत्रभित्र परेन। त्यसैले निर्वाचन आयोगको कार्यक्षेत्रभित्र पर्ने 19 जना सदस्यको लागि माघ 12 गते निर्वाचन हुँदैछ। निर्वाचन आयोगको निर्वाचन कार्यतालिका अनुसार पुस 21 गते उम्मेद्वारको विरोधमा उजुरी दिनका लागि बिहान 10 बजेदेखि 4 बजेसम्मको समय छुट्याइएको छ। 22 र 23 गते उजुरी उप छानबिन हुने। 23 गते नै उम्मेद्वारको नाम प्रकाशन हुनेछ भने 24 गते उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिनका लागि समय दिइएको छ। 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेसँगै निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको आयोगका सहायक प्रवक्ता धमलाले बताउनुभयो। राष्ट्रिय सभामा रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। मंगलबार उम्मेदवारी मनोनयन दर्ता सम्पन्न भएको छ। प्रतिपक्ष दल एमाले र सत्ता गठबन्धन बीचको प्रतिस्पर्धाले माहौल रोचक त बनाएकै छ। दलहरूले तय गरेका उम्मेद्वारका कारण आलोचना पनि सुरु भएको छ। एक रिपोर्ट। तल्लो सदन अर्थात् प्रतिनिधि सभा कानून निर्माण लगायतका दैनिक गतिविधिमा बढी केन्द्रित छ। त्यहाँ दलीय प्रभाव बढी हुनु स्वाभाविक हो। तर राष्ट्रिय सभालाई परिपक्वहरूको सभा मानिन्छ। पुनर्विचार गरेर निर्णय लिनु नै यसको विशेषता हो। तर दलहरूको राजनीतिक अपरिपक्वता र दलगत राजनीतिका कारण राष्ट्रिय सभा विगतदेखि नै चोखो छैन। दिग्गज र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति सहित सदनको गरिमा उच्च राख्न तथा राष्ट्रिय सभाको उम्मेद्वार चयनमा सावधानी अपनाउन दलहरू चुकेका छन्। संसदीय व्यवस्थाको गहना राष्ट्रिय सभा जस्तो वैचारिक थलोको उम्मेद्वार चयनमा दलीय भागबण्डा र कार्यकर्ताको व्यवस्थापन गर्ने प्रवृत्ति हावी हुँदा आलोचनाको शिकार बनेको छ। देशको विभिन्न क्षेत्रमा राम्रो अनुभव बटुलेका व्यक्तिहरू र विषय विशेषज्ञहरूलाई ल्याएर राखिसकेपछि प्रतिनिधि सभा भनेको अलिकति नयाँ उमेर भएका अथवा नयाँ जोस जाँगर भएका सोच भएका व्यक्तिहरूलाई ल्याइने र राष्ट्रिय सभा भनेको एउटा आलङ्कारिक तरिकाको भए तापनि खारिएको अथवा अनुभवी व्यक्तिहरूको पनि मतले ठुलो संरचनामा अथवा नीति नियम बनाउने कुरामा अथवा बिल पास गर्ने कुरामा राम्रो भूमिका निर्वाह गर्छ भन्ने परिकल्पना हो। दुर्भाग्यवश अहिले दलहरूले त्यसलाई एउटा आफ्ना कार्यकर्ताहरू थन्काउने अथवा नजिकका व्यक्तिहरू थन्काउने रूपबाट उहाँले परिणत गर्नु।
राजनीतिक दलहरू राष्ट्रिय सभाको गरिमा उच्च बनाउनु भन्दा पनि कसरी धेरै सिट कब्जा गर्ने भन्नेमा केन्द्रित देखिन्छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रमुख प्रतिपक्षी एमाले विरुद्ध सत्ता गठबन्धन साझा उम्मेद्वार नै तय गरेर निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिमा छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनमोर्चा एकजुट भएका छन्। राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका उम्मेद्वारहरू मतभारका आधारमा आफू निर्वाचित हुने कुरामा विश्वस्त छन्। संहिताको सफल कार्यान्वयन अहिलेको आवश्यकता रहेको र यसमा आफूहरू खरो रूपमा प्रस्तुत हुने उनीहरूको भनाइ छ। फल दिनेमा हाम्रो चाहिँ ध्यान जानुपर्छ। नीति र हामीले योजनाहरू निर्माण गरेका छौँ, त्यसलाई अधिकतम कार्यान्वयन गरेर जाने, अधिकतम जनतामा हाम्रो पहुँच पुर्याउने, त्यस पक्षमा चाहिँ पोलिसीको चाहिँ एउटा पोलिसी चाहिँ करेक्सनको लागि, त्यहाँ नीतिगत पहलको लागि, कानुनी व्यवस्थाहरूको लागि त्यो कार्यान्वयनका व्यवस्थाहरूलाई चाहिँ मिलाउने हिसाबले चाहिँ हामी पोलिसीलाई चाहिँ करेक्सनको बाटोमा लैजाने हिसाबले चाहिँ हाम्रो यो उम्मेदवारी रहेको छ र हाम्रो यो गठबन्धनले जित्छ पनि। सत्तारूढ दल नेपाली कांग्रेस आफैले पार्टीको महाधिवेशनमा हार बेहोरेका नेताहरू राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। अधिकांश दलहरूको अवस्था उस्तै छ। पार्टीभित्रै प्रभाव जमाउन असफल नेताहरू उम्मेद्वारमा उठाएका छन्। यसले राष्ट्रिय सभाको गरिमा नै स्खलन हुने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसले ठुलै रस्सा कस्सीका बीच एकता उल्लास रूपान्तरणको नारासहित 14औं महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशनले सभापति देउवालाई दोस्रो कार्यकालका लागि पार्टी नेतृत्व सुम्पियो, तर कांग्रेस केन्द्रीय समितिको दोस्रो बैठकसम्म पुग्दा रूपान्तरणको बहस देउवामा नै आएर अड्किएको छ। एक रिपोर्ट। विगतदेखि नै गुटगत बेमेलमा फसेको नेपाली कांग्रेसले उत्साह, एकता र रूपान्तरणको नारासहित पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्यो। देशभरका 4000 बढी महाधिवेशन प्रतिनिधिले पार्टी सभापति शेरबहादुर देउवालाई नै दोस्रो कार्यकालका लागि निर्वाचन मार्फत पुनः सभापतिमा विजय गराए। नीतिगत छलफललाई थाती राखेर नेतृत्व चयनमा केन्द्रित बनेको महाधिवेशनले पार्टीको आन्तरिक जीवनमा केही उत्साह पनि थपे। राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल युवा पंक्ति निर्णायक तहमा पुग्नुलाई अर्थपूर्ण मानियो। यसमा कांग्रेसले प्रशंसा बटुलेकै छ, तर दोस्रो पटक पार्टी सभापति बनेका देउवाको मनोमानी प्रवृत्ति र सभापतिका प्रत्याशी शेखर कोइरालालाई पेलेरै जाने रणनीतिका कारण कांग्रेस भित्रको गुटगत अन्तर्द्वन्द बिउतिने संकेत देखाएको छ। पार्टीको पहिलो बैठकमा आफूलाई मत हाल्ने र नहाल्ने सबैको सभापति भएको र सबैलाई मिलाएर लैजाने उद्घोष गरे पनि कार्यान्वयन गर्न सकेका छैनन्। देउवाले प्रदेशको मन्त्री छान्नेदेखि केन्द्रीय सदस्य मनोनयनसम्म कोइराला समूहलाई बेवास्ता गरेका छन्। प्रकाशमान सिंह, विमलेन्द्र निधिसम्मलाई भागबण्डामा समावेश गरे पनि सभापतिका प्रत्याशी शेखर कोइराला समूहलाई निषेधकै शैली अपनाएर देउवा अगाडि बढेका छन्। पार्टी उपसभापति धनराज गुरुङले पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्न सभापतिले विवेक पुर्याउनु पर्ने बताउँछन्। आगामी दिनमा सभापति विधान अनुसार चल्ने विश्वास समेत व्यक्त गरे। सभापतिले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता र मेरो धारणा हो। यति मात्र भन्नु, संगठनलाई पार्टीलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउने हो भने चाहिँ नि उहाँले विवेक प्रयोग गर्नै पर्छ र गर्नुहुन्छ आगामी दिनमा। बागमती प्रदेशको मन्त्री छनौट र 13 जना केन्द्रीय सदस्य चयनमा आफ्नै पोल्टाका मान्छे मनोनित गरेपछि देउवाको चर्को आलोचना भइरहेको छ। यही आलोचना सामे पार्न सोमबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको तर्फबाट सर्वसम्मत रूपमा राष्ट्रिय सभा निर्वाचनको सूचीमा शेखर कोइराला समूहलाई देउवाले समावेश गरे। शेखर कोइराला समूहबाट कमला पन्त र नारायण दत्त मिश्र राष्ट्रिय सभा उम्मेद्वारका लागि छनौट भएका छन्। यसलाई राम्रो संकेत मान्न सकिने नेताहरू बताउँछन्। गुनासो आएको छ, यसमा थुप्रै गुनासाहरू छन्। सभापतिले यो गुनासाहरू समेतलाई मध्यनजर गर्दै सकारात्मक सन्देश जाने गरी, एकताको सन्देश जाने गरी अब गर्ने निर्णयहरू अझ उदार भएर
अझ एकताको पक्षपाती भएर चाहिँ निर्णय गर्नु होला भन्ने विश्वास गर्छु। उहाँलाई मत हाल्नेको पनि उहाँ अभिभावक हो, उहाँलाई मत नहाल्नेको पनि अभिभावक हो। उहाँ आफ्नो पनि सभापति हो, शेखर कोइरालाको पनि सभापति हो। त्यो अनुसारको व्यवहार प्रदर्शन गर्नलाई हामीले उत्प्रेरित पनि गर्नुपर्छ, सुझाव पनि दिनुपर्छ, आवश्यकता परे दबाब पनि दिनुपर्छ। तर अहिले त्यो दबाबको बिन्दुमा पुग्ने बेला भएको छैन, हामी सुझाव नै दिइरहेछौँ। कतिपय काङ्ग्रेस नेताले मनोनयन प्रति गुनासो आएको र केही छुटेको महसुस भए पनि सभापतिले सबैलाई मिलाएरै लैजाने दावी गर्छन्। सुरुवाती प्रक्रियामा नै आलोचना उचित नहुने उनीहरूको तर्क छ। कसको मान्छे भन्ने बित्तिकै फेरि गुटको कुरा आउँछ। त्यस कारणले यो कसको मान्छे होइन, अब जो मनोनित भएर आउनुभएको छ उहाँ आदरणीय नेताहरू हुनुहुन्छ र त्यसलाई यसको उसको नभनिकन आदरणीय सभापतिज्यूले मनोनित गर्नुभएको छ र यो सुरुवात पनि हो। केही छुटपुट बाँकी रहेको सबैले महसुस गरेका छन्। मलाई लाग्छ आउने दिनमा सभापतिज्यूले उहाँहरूलाई पनि समेटेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। पर्खनुहोस्, शेरबहादुर देउवाले जुन नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस छ यसले समावेशिता पूर्ण समावेशिता हुन्छ र रूपान्तरणको विषय जुन गर्नुभएको छ यो रूपान्तरण पनि अगाडि बढी सुरु भइसकेको अवस्था छ। यसले आफ्नो पूर्णता पाउँछ। हुन त शेखर कोइराला पक्षले यसअघि नै भागबण्डामा दाबी नगर्ने बताइसकेको छ। यद्यपि सभापति देउवाले सन्तुलित व्यवहार नगरे चुप नबस्ने सार्वजनिक चेतावनी नै दिएको छ। तर आफ्नै तजबिजलाई मात्रै केन्द्रमा राख्ने देउवा प्रवृत्तिको अन्त्य भने असम्भव प्राय छ। नारा तय गर्दैमा व्यवहारता लागू हुन्छ भन्नु मूर्खता हो भन्ने सभापति देउवाले चरितार्थ गर्दै आएका छन्। फलत काङ्ग्रेसको एकता, उत्साह र रूपान्तरणको नारा व्यवहारमा असफल बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा 31 जना नेता केन्द्रीय समितिमा मनोनित भएका छन्। अध्यक्ष राजेन्द्र लिङदेनले आज दीपक बोहरा, नवराज सुवेदी, टङ्क ढकाल, रामकुमार सुब्बा, त्यसैगरी प्राध्यापक डाक्टर गीता भक्त जोशी लगायत 31 जनालाई विधान बमोजिम केन्द्रीय कार्य समितिमा मनोनित गर्नुभएको हो। विधान अनुसार लिङदेनले 50 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। यसअघि सम्पन्न महाधिवेशनमा केन्द्रीय सदस्यमा विभिन्न नेता गरी 139 जना निर्वाचित भएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै तजबिजमा केन्द्रीय कमिटी चयन गर्दै महाधिवेशनलाई अधुरो ढङ्गले सम्पन्न गरेको छ र पदाधिकारी पनि यसै गरी चयन गर्ने तयारी गरिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः पुष्पकमल दाहाल प्रचण्ड नै चयन भए। अझ भनौं सर्वसम्मत निर्वाचित भएका छन्। त्यति मात्र होइन, प्रचण्ड विकल्प रहित तरिकाले निर्विकल्प बनेर माओवादीको 8औं महाधिवेशनमा आफैलाई टीका लगाएर पुनः अध्यक्ष बनेका छन्। प्रचण्डकै तजबिज र सिफारिसमा छानिएका 236 केन्द्रीय सदस्यले प्रचण्डलाई अध्यक्ष मानेपछि माओवादीको 8औं महाधिवेशन पनि सकिएको छ। मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। मैले अझ केही समय दुखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गरिराखेकै छ। अब अध्यक्ष बाहेकका पदाधिकारीलाई सर्वसम्मतका नाममा यसै गरी टीका लगाएर चयन गर्ने माओवादीको तयारी छ। त्यसका लागि पुस 25 मा बैठक बस्ने र अध्यक्ष प्रचण्डले छानेका पदाधिकारीलाई नेता कार्यकर्ताले स्वीकार्ने बाचासहित महाधिवेशन सकिएको हो। महाधिवेशन सकिँदा मङ्गलबार नै बैठक बसेर पदाधिकारी टुङ्ग्याउने तयारी गरिएको थियो। तर गृह कार्य नपुगेको र चीनमा उपचार गराइरहेका नेता वर्षमान पुन दाम्पत्यको दबावपछि सिङ्गो महाधिवेशन नै टुङ्ग्याएर माओवादीले बैठकबाट पदाधिकारी टुङ्ग्याउने निर्णय गरेको हो। 279 मा बाँकी रहेको र विधानले व्यवस्था गरेको हाम्रो 15% मनोनयन गर्ने व्यवस्था हामी पछि नयाँ केन्द्रीय समितिले गर्नेछ। बाँकी पदाधिकारीको कुरा जुन छ, अब हाम्रो सिस्टम अनुसार केन्द्रीय समितिको बैठक बस्छ भोलि
र बैठक बसिसकेपछि केन्द्रीय समितिबाट पदाधिकारी चयनिन्छ। नेता वर्षमान पुन र उनकी पत्नी ओन्सरी घरती उपचारको सिलसिलामा चीनमा छन्। उनीहरू दुवैजनालाई प्रचण्डले केन्द्रीय कमिटीमा निर्वाचित गराएका छन्। पुन दम्पति जस्तै 12 जोडी श्रीमान श्रीमती माओवादीको केन्द्रीय कमिटीमा निर्वाचित भएका छन्। कमिटीमा प्रचण्डको परिवारवाद पुनः दोहोरिएको छ। तर प्रचण्डलाई नै टपेर अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा अघि आएका छन्। शर्माले भाइ अनिल शर्मा र बहिनी नारायणी शर्मा सहित बहिनी जोय ओमनाथ ढुङ्गानालाई केन्द्रीय सदस्य बनाएका छन्। भाइ अनिल चाहिँ आफूभन्दा सिनियर धेरै नेतालाई पन्छ्याएर केन्द्रीय कमिटीमा पर्न सफल भएका हुन्। यसअघि केन्द्रीय सदस्य बनाइएका अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्ल र अनिललाई अध्यक्षमा पराजित गरेका रञ्जित तामाङ पनि केन्द्रीय कमिटीमा परेका छैनन्। त्यसबाहेक प्रचण्डकै पुराना नेता तथा पूर्व मन्त्री समेत छुटेका छन्। लोकतान्त्रिक प्रतिस्पर्धाबाट नै केन्द्रीय कमिटी चयन गर्न सबैजसो प्रतिनिधिको सुझाव रहे पनि माओवादी नेतृत्वले विधिमाथि बन्देज लगाउँदै सर्वसम्मत केन्द्रीय कमिटी चयन गरेको हो। मूलत जनमुखी कार्यकर्ता र कार्यकर्तामुखी नेता छान्ने दस्तावेज पारित गरेको 3 दिनपछि नै महाधिवेशनलाई प्रचण्डमुखी बनाएर माओवादीले केन्द्रीय कमिटी चयन गरेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 9329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 4.21% संक्रमण पुष्टि भएको हो। पछिल्ला केही हप्ता यता संक्रमण दर 2% को हाराहारीमै रहेकोमा फेरि बढ्न थालेको हो। यस्तै सक्रिय संक्रमितको संख्या फेरि 5000 नाघेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। थप 3,16,000 जना सहित अहिलेसम्म 1,07,10,700 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्। सरकारले कोभिड-19 विरुद्धको बुस्टर डोज खोप दिने कार्य स्थगित भएको जनाएको छ। थप प्राविधिक विषयहरू छलफल तथा तयारी गरी आगामी माघ महिनादेखि यस विषयमा जानकारी गराउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रवक्ता संगीता कौशल मिश्राले विज्ञप्ति जारी गर्दै सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप चाँडै उपलब्ध गराउन महत्त्वपूर्ण भएको जानकारी गराएकी छिन्। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै विभिन्न 5 प्रकारका बिरामी र 60 वर्षभन्दा माथिल्लो उमेरका नागरिकलाई अतिरिक्त डोज दिने निर्णय गरेको थियो। तर सरकारले त्यसलाई बुस्टर डोज चाहिँ भनेको छैन। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणले विश्वव्यापी रूपमा चिन्ता थपेको छ। एकपछि अर्को मुलुकमा फैलिरहेको थियो नयाँ भेरिएन्ट ओमिक्रोन अझ बढी आक्रामक रूपमा फैलिरहेको छ। ओमिक्रोन भारतमा तीव्र रूपमा फैलिएसँगै खुल्ला सीमा भएकोले नेपालमा झनै त्रास बढेको छ। एक रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै नेपालमा पनि चिन्ता बढेको छ। ओमिक्रोनकै कारण भारतमा एक हप्ताको अवधिमा कोरोना संक्रमित झण्डै 5 गुणाले बढेको छ। भारतमा ओमिक्रोन भेरिएन्टका संक्रमितको संख्या 1710 पुगेको छ। हालसम्म 23 राज्यमा फेला परेको ओमिक्रोनबाट महाराष्ट्र, दिल्ली र केरल सबैभन्दा बढी प्रभावित बनेका छन्। यसैगरी भारतमा कोरोना संक्रमण दर आगोको पराल जस्तै छल्किन थाल्यो भने यसको असर नेपालमा पनि पर्छ। नेपालमा हालसम्म ओमिक्रोन भाइरस 3 जनामा पुष्टि भएको छ। यसअघि भारतमा डेल्टा भेरिएन्टबाट संक्रमित भेटिएको 46 दिनपछि नेपालमा पनि देखिएको थियो। तर ओमिक्रोन अन्य भेरिएन्टभन्दा तीव्र फैलिने भएकोले माघको मध्यतिर तेस्रो लहर आउन सक्ने देखिएकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। तेस्रो लहरमा त्यसको ठ्याक्कै आधी समयकोदेखि नै हामी गाह्रो भएको थियो भनेको 2 हप्ता 3 हप्तामै हामीलाई एकदमै गाह्रो भइसकेको अवस्था थियो। ठ्याक्कै त्यस्तै अवस्था आएको थियो। अहिले तेस्रो भनौँ अथवा नयाँ भेरिएन्टको अवस्थालाई लिएर सम्भावित जोखिमको कुरा हामीले गरौँ, त्यसमा पनि हामी भारतमा सङ्क्रमणहरू बढ्दै जाँदा त्योभन्दा चाँडो हुनसक्छ कि हामी कहाँ त्यस्तै अवस्था आउने भन्ने कुराहरू चाहिँ हामीले भन्न सक्ने अवस्थाहरू छ। किनभने अहिलेको भेरिएन्ट अलि बढी सर्ने खालको, अलि बढी सङ्क्रामक छ भन्ने छ। अलि भौतिक दूरी कायम गर्ने कुराहरू, भिडभाड नगर्ने कुराहरू, मास्कको प्रयोग गर्ने कुराहरू, शङ्का लाग्ने बित्तिकै परीक्षण गर्ने कुराहरू, विदेशबाट आउने व्यक्तिहरू हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ भने उहाँहरू अलग्गै कमसेकम 7 दिन छुट्टै बस्दिने कुराहरू। कोरोना संक्रमणलाई रोक्न पहिलो प्राथमिकतामा खोप नै रहेको छ। तर सरकारले खोप उपलब्ध भएपछि त्यही अनुसारको अभियान चलाउन सकेको छैन।
सरकारको पुस मसन्दाभित्र 66% जनसङ्ख्यालाई खोप दिइसक्ने लक्ष्य पूरा नहुने भएको छ। खोप अभियानलाई तीव्रता दिन सके मात्रै ओमिक्रोनको क्षतिलाई कम गर्न सकिने विज्ञहरू बताउँछन्। सरकारले तुरुन्तै सीमा नाकामा कडाई गर्नुपर्नेमा विज्ञहरूको जोड छ। पक्कै पनि हामी एकदमै ढुक्क भएर बस्ने स्थिति र कोभिड महामारीबाट पार लागिसक्यौँ भन्ने परिस्थिति अझै पनि विकास भइसकेको छैन, अहिले पनि छैन र कुनै पनि बेलामा संरचनाहरू यथास्थिति राख्दै सरकारी स्तरबाट हैन स्वास्थ्य संरचनाहरू यथास्थिति राख्दै जनशक्तिलाई तयारी अवस्थामा राख्नुपर्ने आजको आवश्यकता हो। पोहोर साल पनि पुसकै महिनामा एकदमै चिसो बढ्दै जाने र सङ्ख्या पनि कोभिडका भाइरसहरू कोभिड सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गएर हामी यस्तो मनस्थितिमा पुगेको थियो अब कोभिड हरायो भन्ने हैन। त्यसैले गर्दाखेरि यो चाहिँ अहिले पनि हामी ढुक्क भएर भन्ने अवस्था छैन। फेरि कुनै पनि म्युटेसन भएको भाइरस होस् या चाहिँ ओमिक्रोन नै किन नहोस् या डेल्टा भाइरस नै किन नहोस् फेरि पनि महामारी ल्याउन सक्छ। हामी सजग र सचेत चाहिँ सधैँ हुनुपर्छ भन्ने आजको आवश्यक। नेपालमा डेल्टाको जोखिम रहँदा सर्वसाधारणमा बिस्तारै कोरोना केही होइन भन्ने मानसिकता बढ्दै गएको छ। भिडभाडमा मास्कको प्रयोग नगर्नु वा सामाजिक दूरी कायम नगर्नुले पनि अर्को लहर फैलिन सहज हुन्छ। पहिलो र दोस्रो लहरमा पनि सीमा नाकाबाट कोरोना फैलिएको थियो। त्यसैले ओमिक्रोनलाई फैलिन नदिन सबैले नै विशेष सावधानी अपनाउन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमललाल मोदीले सरकारले तत्काल उखु किसानहरूको बक्यौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। सांसद मोदीले उखु किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसनमा बसेर भुक्तानी दिलाइ छाड्ने अठोट समेत व्यक्त गर्नुभयो। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले उखु किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने बताउनुभयो। किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चल्दैन, संसद चलेको छैन, अवरोध छ र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन। उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे उखु किसानको बारेमा नै अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नुभएको किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखु किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई सचेत गराउनुभयो। एउटा कुरो भुक्तानी किसानहरूले तत्काल पाउनु पर्यो, केही चाहिँ त्यसको चाहिँ ऐच्छिक भइरहेछ भन्ने पनि सचिवजीबाट आयो, त्यो राम्रो पक्ष हो। तर यसलाई अब निर्मूलै पार्ने किसिमले कुनै पनि किसानहरू फेरि रत्तबारमा अथवा चाहिँ उसमा आउनु नपर्ने किसिमले चाहिँ प्रशासनले काम गरिदियोस् भन्ने यो लेखा समितिको एउटा अनुरोध हो। यता सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उखु किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनुभयो। सर्लाहीमा मूल्य निर्धारण नहुँदै किसानहरूले धमाधम उखु काट्न थालेका छन्। नगदे बाली भनिएको उखु नै उधारोमा कारोबार भइरहेको किसानहरूको गुनासो छ। हिउँदे बाली लगाउन ढिलो भइसकेको भन्दै किसानहरूले मूल्य निर्धारण नहुँदै उखु काटेका हुन्। एक रिपोर्ट। उखुको मूल्य निर्धारण हुन बाँकी नै छ, तर पनि सर्लाहीका किसानहरू खेतमा भएको उखु हटाएर हिउँदे बाली लगाउन ढिलो भइसकेको भन्दै मूल्य निर्धारण नहुँदै धमाधम उखु काट्न थालेका छन्। उखुको मूल्य निर्धारण गर्न केही दिन अघि काठमाडौँमा सरकार, उद्योगी र उखु किसानहरू बीच भएको त्रिपक्षीय छलफल बिना निष्कर्ष टुङ्गिएपछि अहिलेसम्म उखुको मूल्य निर्धारण हुन नसकेको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताएका छन्। किसानले यस सिजनका लागि उखुको मूल्य न्यूनतम प्रति क्विन्टल 680 रुपियाँ पाउनुपर्ने भए पनि तत्कालका लागि 640 रुपियाँ मूल्य कायम गरेर उद्योग सञ्चालन गर्न सुझाव दिइएको अध्यक्ष मैनालीले बताए। विन्टरमा कतिमा चलाउँ, भुक्तानी कहिले दिने भन्दा हाम्रा उद्योग कृषि मन्त्रीले उद्योगपतिले हामीसित चाहिँ सरसल्लाह जमघट गराएर सवाल जवाब गराउन दिनुभयो। 65 रुपियाँ चाहिँ अनुदान दिनुभयो। जति बढे पनि हाम्रो अनुदान बढ्छ। 90% चाहिँ राजस्वबाट आएको अनुदान पाउनेलाई 80 रुपियाँ हुन्छ। अहिले सरकारले पनि
15-20 रुपियाँ चाहिँ अघि मनसा गऱ्यो त्यो पनि त यो रेटको हुनुपर्यो सस्तो किसानलाई महँगो भुक्ताले किनिसकेको पर्नु पर्नाले गर्दा यो कृषि प्रधान देशमा हाम्रो पसिनाको मूल्य पाउन सकेनौँ र यो अलिक सङ्कटको अवस्था 3 वर्ष उखु चाहिँ बिहामा गएर 100-150 रुपियाँ फल्छ त्यो उखु चाहिँ मिलमा दिन पाए यहाँ गहुँ यसै हो उत्पादन हुन्छ त्यतिका लागि यो जे हुन्छ उपहार स्वरूपै दिएका छौँ। उद्योगीले भने सरकारले पछि निर्धारण गरेको मूल्यमा उखु किसानलाई भुक्तानी गर्ने गरी उखु खरिद गरिरहेको छ। उखुको मूल्यमा सहमति जुट्न नसके पनि सर्लाहीको हरिवन स्थित इन्दु शङ्कर चिनी उद्योगले उखु क्रसिङ सुरु गरी किसानलाई उखु ल्याउने चलान पूर्जी वितरण गर्न थालिसकेको छ। किसानहरू उखुको मूल्य निर्धारण हुनु अगावै उद्योगलाई उधारोमा उखु बिक्री गरिरहेकोले पछि भुक्तानीमा समस्या पर्ने अध्यक्ष मैनालीले बताए। पुसको आधा महिना बितिसकेको र अधिकांश किसानको उखु खेतमै सुक्ने अवस्था आएको र उखु बाली हटाएर हिउँदे बाली समेत लगाउने बेला भइसकेकोले मूल्य निर्धारण हुनु अगावै बाध्य भएर किसानहरू आफ्नो उखु काटेर उधारोमै भए पनि धमाधम मिलमा पठाउन थालेका छन्। देखू न त बड़ा घाटा लगे छै खेती किसानी में। जनो के भाव बढ़ गए, तेलो डीजलो के भाव बढ़ गए है ना। एक बाद में किसान के वन भी बढ़ल है जन सबके। एक बाद में डीजल के भी भाव बढ़ गए, रेट न दे रहा है। कम से कम 700 के भाव होए के चाहिए बुझलिए। 8 दिन में परमानेंट होए के चाहिए। जनबन के कहाँ से लाओ जो ढौआ देवे, कर्जा लेके देवे पड़े छै बुझलिए। कर्जा लेके देवे पड़े छै। खाद के भाव बढ़ गए, सब दवाई के भाव बढ़ गए, सब भाव बढ़ गए। आ के भाव कला न बढ़े छै। किस्ता बना बना के ढौआ दे छै, न ढौआ से कोई अवगत हो छै, न कुछो हो छै, न महाजनी सधै छै। सबसे वाला 65 वाला हमरा न काट के हमरा एक बारी पैसा देवे तो कुछ काम हो छै। पैसा देवे न करे छै, रहर के दम धरा के दै छै। गएको वर्ष सरकारले उखुको प्रति क्विन्टल मूल्य 536 रुपियाँ 56 पैसा कायम गरेको थियो। त्यसमा उद्योगीले 471 रुपियाँ 28 पैसा र सरकारले उखु किसानलाई अनुदान स्वरूप 65 रुपियाँ 28 पैसा भुक्तानी गरेको थियो। उखुको लागत मूल्य बढेकाले यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 680 रुपियाँ पुर्याउनु पर्ने किसानको माग छ। हमरा सबके त जानकारी है कि 700 के रेट देती है साल मिल मालिक, लेकिन हमरा सबके तो अब सिलाई कटाई महंगा पड़ है। 160 रुपये कुंटल लगी है तो हमरा सबके तो रेट न देते। 2200-2400 वाला DAP रही, अब हो गए 3500 के। हमरा सबके तो प्रूफे नहीं खेती में। 700 से नीचा तो कोनो उपाय नहीं। नेपाल सरकार से हम सब ये कह रहा कि 700 के रेट कर देती तो ठीक रही खेती करे में। न करते तो हमरा सबके लॉस जाए, खेती न करब। हमरा सबके पैसा एकदम जल्दी देती तो ठीक रही। अब लेट हो रहा है, आज 10 दिन से मुख जा रहा है पैसा। अभी न कहते 5 दिन में भुगतानी करबे, अभी न कल के। यही के लिए नेपाल सरकार पेमेंट करबैती 8 दिन में तो ठीक रही। रोपला से अब की हो कि अब पहले लेखा उपज न हो, घटा सो जा रहा है। खाद जन लेबर महंगाई हो गई। अभी अन्य बाली करे में फायदा, उख बाली में घाटा हो रहा है। 4 गो बाली मार के उख हो या उख में रेट न है, ओहि के लिए घाटा जा रहा है। सर्लाहीमा रहेका 3वटा चिनी उद्योगहरूमध्ये हाल हरिवन नगरपालिका स्थित इन्दु शङ्कर चिनी उद्योग सञ्चालनमा रहेको छ भने गोडैता नगरपालिकाको बगदह स्थित महालक्ष्मी सुगर मिल पनि सञ्चालनको अन्तिम तयारीमा रहेको बताइएको छ। किसानहरूले बिक्री गरेको उखुको भुक्तानी लामो समयदेखि रोकेर राखेका कारण किसानहरूले उखु दिन छाडेपछि अन्नपूर्ण सुगर मिल 2 क्रसिङ सिजनभन्दा बढी समयदेखि बन्द रहेको छ। विगत लामो समयदेखि उद्योगलाई उखु बिक्री गरे बापतको भुक्तानी नपाउँदा आर्थिक समस्या झेल्दै आएका त्यस क्षेत्रका किसानहरू उखु खेती छाडेर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। उधारोमा उखु बिक्री गरेर भुक्तानीको लागि उद्योगीको मुख ताक्नु र भुक्तानी नपाएपछि घर परिवार छाडेर घरिघरि आन्दोलन गर्नुभन्दा व्यावसायिक तरकारी खेती गरेर नगदी व्यापार गर्नु राम्रो भएको र यसबाट आफूहरू सन्तुष्ट रहेको उनीहरूको भनाइ छ।
उद्योगपति र सरकार दुवै पक्षले वर्षौंसम्म उखुको भुक्तानी उपलब्ध नगराउने प्रवृत्तिले गर्दा नगदे बाली भनिएको उखु खेती उधारो हुँदै ऋणे बालीको रूपमा परिणत भइरहेको उखु किसानहरूले गुनासो गरेका छन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। विकास बजेट खर्चको सुस्त स्थितिले समग्र देशको अर्थतन्त्र नै नकारात्मक भइरहेका बेला सम्बन्धित मन्त्रालयका सचिव विभिन्न बहाना देखाएर पन्सिन खोजेका छन्। चालु आर्थिक वर्षको 5.5 महिना बितिसक्दा विकास खर्च 9% पनि नपुगेका बेला धेरै विकास खर्च गर्ने मन्त्रालयका सचिव भने सरकार परिवर्तन कारण देखाएर चोखो बन्न खोजेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले धेरै विकास खर्च गर्ने मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग चालु आर्थिक वर्षमा पुँजीगत खर्चको विषयमा छलफल गर्यो। समितिले पुँजीगत खर्चबारे भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी, वन तथा वातावरण, शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ, त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवसँग जानकारी लिएको थियो। सो छलफलमा मन्त्रालयका प्राय सबै सचिवले चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकार गरेका छन्, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रमान श्रेष्ठले आफूले चालु आर्थिक वर्षमा सोचे जस्तो पुँजीगत खर्च गर्न नसकेको स्वीकारे। सचिव श्रेष्ठले चालु आर्थिक वर्षको सुरुवातमा सरकार परिवर्तन भई बजेट योजनाहरू रोक्दा सोचे अनुसार पुँजीगत खर्च नभएको बताए। कुनैमा खर्च हुने, कुनैमा खर्च नहुने, त्यसकारण चाहिँ यो अब खर्च जुनमा जस्तै पुलहरू हामी अहिले करिब 1400 पुलहरू निर्माण छ, ती पुलहरूमा खर्च गर्नको लागि चाहिँ हामीले अथोरिटी दियोस् भनेर भनेका छौँ। अब अर्थ मन्त्रालयले ठिक छ तपाईँहरूले पठाउनुहोस्, हामी संशोधन गरिदिन्छौँ, रकमान्तर गरिदिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च सुधार नभएको बताए। सचिव शर्माले कृषि मन्त्रालयका ठूला कृषि परियोजनाहरूमा कर्मचारी अभाव भएका कारण विनियोजित वार्षिक बजेट खर्च गर्न नसकिएको बताए। तर पुँजीगत खर्चको अवस्था चाहिँ खासै सुधार भएको छैन। 75 क्षेत्रमा 46%, 40.4%, त्यसपछि 52% र अहिले गएको आर्थिक वर्षमा 55% भयो। र अहिलेको आजको मितिसम्म चाहिँ हाम्रो पुँजीगतको खर्च त्यति धेरै उत्साहप्रद छैन। 6.3% भएको छ। त्यस्तै शहरी विकास मन्त्रालयका सचिव मणिलाल गेलालले नेपालमा आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्ति कायम रहेकाले चालु आर्थिक वर्षको मङ्सिरसम्म पुँजीगत खर्च हुन नसकेको बताए। आर्थिक वर्षको पहिलो चौमासिकमै संशोधन लिएर गएर अर्थबाट त्यो संशोधन हुँदैन। पहिलो चौमासिक पर्खनु पर्दा अलिकति खर्च भएका काममा भुक्तानी दिन सकेका छैनौँ, एउटा कारण। दोस्रो चाहिँ हाम्रो पनि यो काउन्टर पार्ट फन्ड सुरुमा थियो, प्रतिस्थापन विधेयकको तयारी गर्दा हाम्रो बागमती अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास कार्यक्रममा एडिबीको सपोर्ट छ, त्यसमा नेपाल सरकारको काउन्टर पार्ट नै छुटेछ। त्यस्तै वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले सरकारले विकासको गति अनुसार जनशक्तिको आकलन गर्न नसक्दा पुँजीगत खर्चमा असर परेको गुनासो गरे। यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनको मुख्य की इस्यु चाहिँ के हो जस्तो लाग्छ भने मानिसहरू यो नेपालको विकासले गति मागेको छ, त्यस कारणले बजेटको आकार पनि मागेको छ। तर त्यो बजेट आकार र विकासको गतिलाई बढाउने चाहिँ नि भेहिकल जसलाई हामीले ह्युमन रिसोर्स भन्छौँ त्यसमा हामीले चाहिँ आकलन गर्न सकेनौँ, त्यसलाई हामीले चाहिँ विश्लेषण गर्न सकेनौँ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ हरियालले सञ्चार मन्त्रालय विगतदेखि नै पुँजीगत खर्च गर्न पछाडि नरहेको बताए। उनले विगतका 3 वर्षमा यो मन्त्रालयले 70% भन्दा कम बजेट खर्च नगरेको दावी गरे। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको दोस्रो दिन आज उच्च अङ्कको वृद्धि भएको छ। आज नेप्से 63.1 अङ्कले बढेर 2679.95 बिन्दुमा पुगेको छ। सोमबार नेप्से 32.03 अङ्कले बढेर 2616.94 बिन्दुमा पुगेको थियो। त्यस्तै आज कारोबार रकममा सामान्य गिरावट भएको छ। आज 4 अर्ब 32 करोड 2 लाख बराबरको कारोबार भएको छ। सोमबार 4 अर्ब 53 करोड 30 लाख बराबरको शेयर कारोबार भएको थियो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत, चीन, रूस र फ्रान्सले परमाणु हतियारको विस्तार र परमाणु युद्धको सम्भावना अन्त्य गर्ने बारेमा सहमति जनाएका छन्। रुसको तर्फबाट जारी गरिएको 5 देशको साझा विज्ञप्तिमा परमाणु हतियारको विस्तार र 2 परमाणु हतियार भएका देश युद्धको स्थितिबाट बच्ने सहमति भएको छ। यी 5 देश संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्य हुन्। समाचार एजेन्सी सिन्ह्वाका अनुसार चीनका उपविदेश मन्त्री मा जाओक्सुले संयुक्त विज्ञप्तिले आपसी विश्वास बढाउन सहयोग गर्ने र समन्वय सहयोगले ठूला शक्तिबीच प्रतिस्पर्धालाई परिवर्तन गर्न सकिने बताएका छन्। अब पालो खेल समाचारको। क्रिकेट खेलाडी र नेपाल क्रिकेट सङ्घको विवाद मिलेसँगै मंगलबारबाट सबै खेलाडी बन्द प्रशिक्षणमा उपस्थित भएका छन्। फेब्रुअरीमा ओमानमा हुने 2020 विश्वकप छनौट खेलका लागि क्यानले सार्वजनिक गरेको 30 खेलाडी मध्ये मंगलबार कारबाहीमा परेका 4 खेलाडी सहित सबैजसो खेलाडी मैदानमा देखा परेका हुन्। मंगलबारको प्रशिक्षणमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित अन्य खेलाडीले पनि प्रशिक्षण स्थलमा सहभागी जनाए। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा 28 खेलाडीसँगै अभ्यास गरिरहेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले सबै विवाद बिर्सिएर अब विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने बताउनुभयो। आगामी बेला चाहिँ यो मापदण्डको आधारमा 22 मा जसरी क्यानले निर्धारण गर्छ त्यसरी जाउँ भन्ने कुरा थियो, तर अब हुन सकेन विभिन्न कारणवश। तर पनि यो चाहिँ हामी बाहिर भन्दा पनि भित्र बसेर सल्टाउन चाहिरहेको थियो होइन। अब लेटली सबै कुराहरूलाई राखेर होइन, अरू कुराहरू अब बाहिर आफ्नो कुराहरू इगोहरूलाई बाहिर राखेर चाहिँ नेपाल क्रिकेटको लागि भविष्यको लागि र हामी सबैको लागि भनेर जुन यो इम्पोर्टेन्ट टुर्नामेन्ट पनि आइरहेछ त्यसको लागि चाहिँ एक ठाउँमा बस्नुपर्छ र हामीले नै अगाडि बढाउनुपर्छ। त्यस्तै मल्लले क्यानसँग खेलाडीको प्रोत्साहन भत्ता बढाउने र 4 जना खेलाडीलाई गरिएको कारबाही फिर्ताको विषयमा पनि सहमति भएको बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा मनोनयन दर्ता सम्पन्न। सत्ता गठबन्धनका तर्फबाट संयुक्त र नेकपा एमालेद्वारा छुट्टै उम्मेदवारी, सक्षमलाई अवसर नदिएको आरोप। विश्वभर ओमिक्रोन फैलिएपछि नेपालमा पनि त्रास बढ्दो। दैनिक संक्रमण दर बढेपछि भारतसँगको सीमामा सतर्कता अपनाउन सुझाव। अतिरिक्त खोप अभियान भने रोकियो। तत्काल उखु किसानहरूको बक्यौता रकम भुक्तानी नगरी आमरण अनसनमा बस्ने सांसदको चेतावनी। हिउँदे बाली लगाउन ढिलो भएपछि मूल्य निर्धारण नहुँदै उखु काट्न बाध्य किसानहरू। अमेरिका र चीन सहित 5 देशबीच परमाणु युद्ध नगर्ने सहमति। हतियार नियन्त्रण र निशस्त्रीकरणमा सहयोग पुग्ने विश्वास। विश्व समुदायले गर्यो स्वागत। र क्रिकेट खेलाडी र क्यानको विवाद मिलेसँगै सबै खेलाडी बन्द प्रशिक्षणमा सहभागी। सबै विवाद बिर्सिएर विश्वकप छनौटमा ध्यान केन्द्रित गर्ने
पूर्व कप्तान मल्लको भनाइ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।